नमस्कार। साथै प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा यहाँहरुलाई स्वागत छ। म संगीता कटुवाल। आउनुहोस् प्रदेश समाचार सुरु गरौं। अहिलेसम्मका मुख्य समाचारबाट कोरोना संक्रमणको गति तीव्र हुन थालेपछि आजदेखि देशका विभिन्न स्थानमा निषेधाज्ञा जारी। नेपालगञ्जमा सरोकारवालाको ध्यान आकर्षण गराउँदै उच्च अदालतमा मुद्दा दर्ता। कोरोना नियन्त्रण र संक्रमितको उपचारका लागि टहरीमा पूर्व तयारी नहुँदा अवस्था विकराल बन्दै आइसोलेसन समेत नहुँदा सर्वसाधारणलाई शास्ति। राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेश सांसद खिम विक्रम शाहीद्वारा आफू अचानक बिरामी भई अस्पताल भर्ना भएको जानकारी। पार्टी निर्णयप्रति प्रतिबद्धता व्यक्त। र कोशी टप्पु वन्यजन्तु आरक्षणमा पछिल्लो अवधिमा 57 अर्ना थपिए। अर्नाको संख्या 13% बढेर कुल 498 पुग्यो। आजको प्रदेश समाचार सुरु गरौं। वीरगंजमा निषेधाज्ञा र त्यहाँको अवस्था सम्बन्धी प्रसंगबाट पर्सा जिल्लामा कोरोना संक्रमणको दोस्रो लहर सुरु भएसँगै आजदेखि स्थानीय प्रशासनले वैशाख 22 गतेसम्मका लागि जिल्लाभर निषेधाज्ञा लगाइएको छ। वीरगंजमा संक्रमण र मृत्यु दर दुवै बढ्दै गएपछि स्थानीय प्रशासनले निषेधाज्ञा लगाएको हो। बुधबार राति कोरोना संक्रमणको वीरगंजमा थप 169 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका 169 जना मध्ये पर्सा जिल्लाका मात्र 140 जना रहेका छन्। उनीहरू मध्ये वीरगंज महानगरपालिकाका मात्रै 120 जना संक्रमित रहेको डाक्टर सरोज रोशन दासले जानकारी दिनुभएको छ। नारायणी अस्पतालका प्रयोगशालामा बुधबार राति 240 जनाको परीक्षण गर्दा तीमध्ये 169 जनामा संक्रमण भेटिएको हो। कोरोनाको दोस्रो लहर सुरु भएपछि वीरगंजमा एकै दिन नयाँ संक्रमित फेला परेको यो नै सबैभन्दा बढी हो। हालसम्म वीरगंजका अस्पतालमा कोरोनाका कारण 23 जनाको मृत्यु भइसकेको छ। वीरगंजमा चैत 27 गतेदेखि यता 1291 जना नयाँ संक्रमित थपिएका छन्। चैत 27देखि सोमबार वैशाख 15 अवधिमा 2348 जनाको परीक्षण गर्दा आधा भन्दा बढी अर्थात 1291 जनामा संक्रमण पुष्टि भएको छ। अबको क्रममा रूपन्देहीमा आजदेखि निषेधाज्ञा सम्बन्धी प्रसंगबाट सुरु गरौं। कोरोना संक्रमितको संख्या अप्रत्याशित रूपमा बढेपछि रूपन्देहीमा आजदेखि निषेधाज्ञा जारी गरिएको छ। कोरोना भाइरस संक्रमण रोकथामका लागि भन्दै स्थानीय प्रशासनले वैशाख 30 गते बिहान 6 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञा अवधिभर जिल्लाभित्र सबै प्रकारका निजी तथा सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाएको छ। प्रहरीले अटेरी गरी चलाएका सवारी साधनलाई नियन्त्रणमा ल्याई सडक छेउमा राखेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय सीमा नाकामा भारत लगायत तेस्रो मुलुकबाट स्थलमार्ग हुँदै नेपाल प्रवेश गर्न पूर्ण रूपमा रोक लगाउने जनाइएको छ। निषेधाज्ञा कडाईका साथ लागू गरिने र उल्लङ्घन गर्नेलाई संक्रामक रोग ऐन 2020 उपदफा 2 बमोजिम कारवाही हुने जिल्ला प्रशासन कार्यालय रूपन्देहीले जनाएको छ। अहिले रूपन्देहीमा कोरोना संक्रमण तीव्र रूपमा बढेको छ। अहिले रूपन्देहीमा कोरोना संक्रमण बढेसँगै सक्रिय संक्रमितको संख्या 212 पुगेको छ। सक्रिय संक्रमितका कारण जिल्लाका सरकारी तथा निजी अस्पतालमा आइसीयू भेन्टिलेटर जनरल र अक्सिजन सहित एसडी वार्डहरू भरिएका छन्। अब लागौं पश्चिम नवलपरासीतर्फ जहाँ कोरोनाबाट बस्न पालना गर्नुपर्ने मापदण्डको कार्यान्वयन हुन सकेको छैन। कोरोना संक्रमण नियन्त्रणका लागि पश्चिम नवलपरासीमा स्वास्थ्य मापदण्ड पालना गर्न गराउन गरिएको प्रयास पूर्ण रूपमा प्रभावकारी बन्न सकेको छैन। अर्कोतिर विभिन्न जिल्लामा गरिएको निषेधाज्ञाले त्यस जिल्लाको जनजीवन प्रभावित भएको छ। मेकी जिल्लामा निषेधाज्ञा जारी गरेसँगै पश्चिम नवलपरासी स्थित राजमार्गमा पनि त्यसको प्रभाव परेको छ। छोटो दूरीका सवारी साधन चलेका छैनन् भने लामो दूरीका सवारी साधन पनि निकै कम मात्रामा चलेका छन्, जसले गर्दा अत्यावश्यक कामले यात्रा गर्ने यात्रुहरूले सवारी साधन नपाउँदा अलपत्र परेको गुनासो गरेका छन्। घन्टौँसम्म कुर्दा समेत सवारी साधन नआउँदा गन्तव्यमा नपुग्ने हो कि भन्ने चिन्तित देखिन्छन्।
अलिअलि सुनेको थियो, मेरो त खास गरी फुटबल भन्दा पनि अहिले पाल्पा राम नि जाने हो क्या, मेरो आमा बिमार हुनुहुन्छ अरे भन्ने झुलियामा बिरामी साह्रै सिरियस हुनुहुन्छ, त्यसो भएर जाने त्यो थाहा त थियो, थाहा भए पनि मजबुरी बानी नपरे। यस्ता कोरोना संक्रमण दर बढ्दै गएको भन्दै जिल्ला प्रशासन कार्यालय र नगरपालिकाहरू समेत कोरोना रोकथाम तथा नियन्त्रणका लागि सूचना जारी गरे पनि त्यसको खासै प्रभावकारिता आएको छैन। बजार क्षेत्रहरूमा उत्तिकै बिना मास्क भेटभाट बढ्न थालेपछि सुनुवल नगरपालिकाले जनचेतनाको लागि तपाईँको मास्क खोइ भन्ने अभियान सुरु गरेको छ, जसमा जिल्ला प्रशासन कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, उद्योग वाणिज्य संघ सुनुवल र इलाका प्रहरी कार्यालय सुनुवलले यो अभियानलाई साथ दिएका छन्। बजार क्षेत्र अनुगमन गर्दै व्यवसायीहरू र सेवाग्राहीहरूलाई मास्क, सेनिटाइजर लगाउन, दूरी कायम गर्न र बसमा यात्रा गर्ने यात्रुहरूलाई समेत मास्क र सेनिटाइजर लगाउन अनुरोध गरेको सुनुवल नगरपालिकाका नगर प्रमुख भीमबहादुर थापाको भनाइ छ। यो जनचेतनाको लागि बजार अनुगमनमा छौँ होइन, हजुर, सबैभन्दा पहिला यहाँका व्यवसायीहरू, यहाँका सेवाग्राहीहरू यो खै मास्क, बिना मास्क चाहिँ घरबाट बाहिर नमिस्किनु र सेनिटाइजर प्रयोग गर्ने र पसलमा पनि तपाईँको चाहिँ सामाजिक दूरी कायम गर्ने र सवारी साधनहरूमा नि बिना मास्क चाहिँ यात्रा गर्न नदिनु भन्छ, बस व्यवसायलाई भन्नको लागि हामी चाहिँ अहिले स्थितिमा छौँ। यो अवस्था पश्चिम नवलपरासीमा अहिले 195 जना सक्रिय संक्रमित रहेका छन् भने दोस्रो चरणको कोरोना संक्रमणसँगै आधा दर्जनभन्दा बढीको मृत्यु भइसकेको छ। कोरोना संक्रमितहरू होम आइसोलेसनमा बस्ने गरेका छन्। संक्रमितहरूको संख्या बढ्दै जाँदा पालिकाहरूले बनाइराखेका आइसोलेसन तदारुकताका साथ सञ्चालनमा ल्याउनुपर्ने अवस्था रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भोसालको रिपोर्ट। अब नेपालगञ्जमा कोरोना नियन्त्रणका लागि भन्दै उच्च अदालतमा रिट दायर गरेको सम्बन्धी प्रसङ्गतर्फ लागौं। आम नागरिकको जीवन र स्वास्थ्यको अधिकारसँग सम्बन्धित सार्वजनिक सरोकारको मुद्दा उच्च अदालत नेपालगञ्जमा दायर गरिएको छ। नेपालगञ्जमा कोरोना संक्रमणको भयावह स्थिति सिर्जना हुन थालेपछि सरोकारवाला निकायको ध्यान केन्द्रित गर्न तथा तत्काल व्यवस्थापन गर्न दबाव कार्यान्वयनका लागि उच्च अदालतमा रिट दायर गरिएको छ। नेपालगञ्जका कानून व्यवसायीहरूले सार्वजनिक सरोकारको विषय भन्दै सरोकारवाला निकायलाई समस्या समाधान गर्नेतर्फ आवश्यक पहलका लागि अदालतमा रिट दायर गरिएको हो। मानिसहरूको बिरामीको संख्या र मृतकको संख्या बढ़िरहेको अवस्थामा जीवन बचाउनका लागि नागरिक समाजको तर्फबाट सार्वजनिक सरोकारको मुद्दा दर्ता गराएको सूचना र मानव अधिकार अनुसन्धान केन्द्रका अध्यक्ष विश्वज्योत तिवारीले बताउनुभयो। बाँके जिल्ला अहिले चाहिँ कोभिड-19 को महामारीको कारण एकदम आक्रान्त भएको छ। दोस्रो फेजको चाहिँ कोभिड-19 को कारणले गर्दाखेरि र यहाँ मान्छे पनि एकदम चाहिँ बिरामी पनि धेरै भएको छन् भने मान्छेको मृत्यु दर पनि बढिरहेको स्थिति छ, जसले गर्दाखेरि हामी संविधानमा लेखेको जीवनको अधिकार जुन राइट टु लाइफ भन्ने कुरा लेखेको छ, त्यो राइट टु लाइफ जीवन बचाउनको लागि र भएका जति संरचनाहरू छ त्यो संरचनालाई मोबिलाइज गर्नको लागि एउटा हामीले गजगचाउनको लागि नागरिक समाजको तर्फबाट सार्वजनिक सरोकारको मुद्दा पिआइएल गरेका छौँ र यसले के गर्छ भने सबैले चाहिँ त्यही किसिमले स्वास्थ्यको अधिकार जीवनको अधिकार हो, सबभन्दा ठुलो कुरा जीवनको अधिकार हो भन्नेको लागि गजगजाउनको लागि सरोकारवालालाई गजगजाउनको लागि हामीले चाहिँ पिआइएल गरेका छौँ। मुद्दामा जिल्ला प्रशासन कार्यालय बाँके प्रमुख जिल्ला अधिकारी जिल्ला विपद व्यवस्थापन समितिलाई विपक्षी बनाइएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको क्रममा गण्डकी प्रदेशमा जहाँ बेपत्ता बनाइएको भनिएको प्रदेश सांसदले स्पष्टीकरण दिनुभएको सम्बन्धी प्रसङ्गतर्फ लागू। राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेश सांसद खिम विक्रम शाहीले अविश्वासको प्रस्तावमा मतदान गर्न सदनमा जान तयारी हुँदा अचानक बिरामी भई अस्पताल लैजाँदै गर्दा बेहोस भएको बताउनु भएको छ। बिहिबार एक विज्ञप्ति जारी गर्दै सांसद शाहीले सदनमा जाने तयारी अवस्थामा नै अचानक बिरामी भएपछि भाइलाई सम्पर्क गरेर उपचारका लागि अस्पताल लैजाँदै गर्दा बेहोस
भएको जानकारी दिनुभएको हो। त्यस्तै शाहीले पार्टी निर्णयप्रति आफ्नो प्रतिबद्धता कायमै रहेको पनि बताउनु भएको छ। पोखराको सडक मेमोरियल अस्पतालमा उपचाररत शाहीले पार्टीको निर्णय र संसदीय दलको बैठकमा गरिएको निर्णयमा आफ्नो पनि सहभागिता रहेका कारण ती निर्णयप्रति सहमति रहेको स्पष्ट पार्नुभएको छ। उहाँले बुधबार मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्धको अविश्वासको प्रस्तावमाथि छलफल र मतदान हुने दिन सदनमा जाने तयारी गरेको अवस्थामा अचानक बिरामी भएको विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। शाहीले समाचार र सामाजिक सञ्जालमा भ्रामक प्रचार भएका विभिन्न भ्रामक खबरबाट आफ्नो धारणा बनाएर विचार प्रकट नगर्न पनि सबैमा आग्रह गर्नुभएको छ। यसअघि आजै राष्ट्रिय जनमोर्चाले गण्डकी प्रदेश सभाको बुधबारको बैठकमा भएका घटनाक्रमलाई अस्वाभाविक भन्दै आफ्नै पार्टीका सांसद खिम विक्रम शाहीको कोरोना पोजिटिभ रिपोर्टप्रति सन्देश व्यक्त गरेको थियो। जनमोर्चा उपाध्यक्ष तथा प्रवक्ता दुर्गा पौडेलले प्रेस विज्ञप्ति जारी गर्दै सांसद शाहीको मतदानको बेलामा भएको अनुपस्थिति रहस्यमय रहेको जनाउनु भएको छ। अबको पालोमा कोशी टप्पु वन्यजन्तु आरक्षणमा अर्नाको संख्या बढेको सम्बन्धी प्रसंगतर्फ लागौं। कोशी टप्पु वन्यजन्तु आरक्षणमा पछिल्लो अवधिमा 57 अर्ना थपिएका छन्। दुई वर्ष अघि 441 संख्यामा रहेको अर्ना पछिल्लो गणनाको क्रममा भने 57 वृद्धि भएको पाइएको छ। आरक्ष कार्यालयले अर्ना गणना प्रतिवेदन सार्वजनिक गर्दै 12.9% अर्नाको संख्यामा वृद्धि भई कुल संख्या 498 पुगेको जानकारी दिएको छ। सार्वजनिक प्रतिवेदन अनुसार आरक्षमा वयस्क भाले अर्नाको संख्या 221 रहेको छ। त्यसै गरी वयस्क पोथी अर्ना 162 र अर्धवयस्क अर्ना 48 रहेका छन्। आरक्षभित्र दुई वर्ष उमेरसम्मको अर्नाको बच्चा 35 संख्यामा रहेको जनाएको कोशी टप्पु वन्यजन्तु आरक्षको कार्यालयले गणनाको क्रममा एक वर्षसम्मको बच्चा 32 भेटिएको जनाएको छ। आरक्ष कार्यालयले अर्नाको संख्यामा वृद्धि हुँदै गए पनि संरक्षणमा समस्या थपिँदै गएको जनाएको छ। आरक्षका प्रमुख संरक्षण अधिकृत अशोक रामका अनुसार खुल्ला शरीरचरण र छाडा चौपायका कारण अर्नाको जीन समस्यामा पर्दै गएको छ। जंगली भैँसी समेत भनेर चिनिने अर्ना विश्वमा नै दुर्लभ वन्यजन्तुको रूपमा संरक्षित रहेको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणको गति तीव्र हुन थालेपछि आजदेखि देशका विभिन्न स्थानमा निषेधाज्ञा जारी। नेपालगंजमा सरोकारवालाको ध्यान आकर्षण गराउँदै उच्च अदालतमा मुद्दा दर्ता। कोरोना नियन्त्रण र संक्रमितको उपचारका लागि टहरीमा पूर्व तयारी नहुँदा अवस्था विकराल बन्दै आइसोलेसन समेत नहुँदा सर्वसाधारणलाई शास्ति। राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेश सांसद खिम विक्रम शाहीद्वारा आफू अचानक बिरामी भई अस्पताल भर्ना भएको जानकारी पार्टी निर्णयप्रति प्रतिबद्धता व्यक्त। र कोशी टप्पु वन्यजन्तु आरक्षमा पछिल्लो अवधिमा 57 अर्ना थपिए। अर्नाको संख्या 13% बढेर कुल 498 पुग्यो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।